अब यो नवदुर्गा भगवती भन्दा नौवटा देवी का पूजा अर्चना हुन्छन्। विशेषता हुन त आद्यशक्ति एउटै नै हो, त्यसमा पनि नवदुर्गा भगवती को स्वरूपमा गर्दा आज शैलपुत्री को स्वरूपमा हुन्छ। शैलपुत्री दुईटा नाम जोडिएर बनेको छ। शैल भनेको पहाड तथा हिमालय, पुत्री भनेकी उहाँकी छोरी शैलपुत्री, जुन हामी सतीदेवी पनि भनेर चिन्दछौँ। उहाँको पूजा अर्चना विशेष तरिकाबाट हुन्छ र ब्रह्माको जुन उहाँले माग्नु भएको थियो भगवान शिवसँग यो सारा लोकको रक्षा गर्नको लागि कुनै उपाय गर्नु पर्यो भन्दा, लौ त त्यसो भएदेखि तिमी चिन्ता नगर, अब शैलपुत्री उत्पन्न हुन्छन् र उनले सारा लोकको कल्याण गर्छिन् र सृष्टिको आदिकालमा पनि उनको ठुलो देन रहन्छ भनेर भगवान पशुपतिनाथले ब्रह्मालाई वरदान दिनुभएको कारणले गर्दा शैल भनेको दक्ष प्रजापति पनि भनिन्छ। अघिल्लो जन्मको दक्ष प्रजापतिको छोरी सती जुन थिइन्, उनको जुन शिवसँग विवाह भएको, आनन्दसँग बसिरहनु भएको, दक्ष प्रजापति र भगवान शिवको एक आपसमा मनमुटाव भएको ज्वाइँ र ससुराकै, त्यो कारणले गर्दाखेरि यज्ञमा आफूले अग्निलाई प्रकट गराएर हिमालय पर्वतको श्री भनेकी मेनकाको कोखमा बास बसेर जन्म लिइन्, जुन पार्वती पनि भनिन्छ, र उनलाई शैलपुत्री भनेर नामकरण भयो। त्यही नामकरण भए कि त्यही शैलपुत्रीको पूजा अर्चना हुन्छ। उनले आदि अर्धचन्द्राकार भनिन्छ, चन्द्रमाको टिको लगाएकी छिन्, मुकुटहरू लगाउने र वृष भनेको साँढेमाथि चढ्ने, जुन वृषमाथि चढ्ने र श्वेत वस्त्र धारण गर्ने, अत्यन्त सारा भक्तहरूले जे जे चिताएर भगवती माताको अगाडि गएर उपस्थित हुन्छन्, सम्झन्छन् भने मात्रै पनि आमा हे शैलपुत्री भनेर जसले स्तुति गा गर्दछ र आमाको सम्झना मात्रै गर्दछ शैलपुत्रीको भने पनि धन धान्य आयु आरोग्य ऐस आराम सारा विश्व ब्रह्माण्डमा नपाइने कुरा पनि भगवती माताले दिनुहुन्छ भनेर देवी भागवतले पनि बताएको छ, शिवपुराणमा पनि छ यो। र उहाँलाई अब खुसी पार्नको लागि के गर्ने त भन्दा, हुन त आमालाई छोराछोरीले कुनै प्रकारका खुसी बनाइरहनु पर्दैन, आमा त्यत्तिकै नै छोराछोरीमाथि कृपा दृष्टिको पात्र हुनुहुन्छ, कृपा दृष्टि राख्नुहुन्छ। तैपनि आज शैलपुत्रीको पूजा अर्चना गरिन्छ। शैलपुत्रीको लागि अनेक प्रकारका फलहरू, फलफुलहरू भयो, पकवान नभयो, आमालाई अझ खुसी लाग्ने भनेको त पायस घिउ, जुन घिउ चामल मोलिएर गाईको दुधमा सानो आगोमा पकाइएको यो पायस अत्यन्त खुसी भएर आमाले ग्रहण गर्नुहुन्छ। अति त्यस्ता नैवेद्यहरू भए, अरू नैवेद्यहरू, पकवान नैवेद्य सेल भए, पुरीहरू भए, मालपा भए, पुवाहरू भए, यस्ता प्रकारका नैवेद्यहरू पनि मातालाई अत्यन्त मनपर्दछ र भोगहरू लगाइन्छ। अनि फुलहरूमा भगवती मातालाई हुन त सम्पूर्ण फुलहरू नै उहाँलाई उत्तम लाग्छ, देवीलाई दुवो चाहिँ चढ्दैन, एक्लै बसेको देवीलाई दुवो चढाउनु हुँदैन, अरू फुलहरू त्यसमा पनि सेता फुलहरू आजको जुन दिनमा उहाँलाई अत्यन्त मनपर्दछ, उहाँलाई र खुसी हुनुहुन्छ। सेता फुलहरू जस्तै पारिजातहरू भयो, गोदावरी फुलहरू भयो, त्यस्तै प्रकार टकरका फुलहरू भयो र यी बासनादार फुलहरू जुन रजनीगन्धा आदि पनि भनिन्छ, यस्ता फुलहरू र सेता फुलहरू पनि अत्यन्त खुसी भएर उहाँले ग्रहण गर्नुहुन्छ।